जैसा कर्म गरेका वैसा फल देगा भगवान् खान्छन् खुँदो अब यिनीहरूले मेयर लिएर आएन यहाँ अब म पार्क बनाउँछु भन्छन् जहाँ यस्तो मान्छेले तपाईँ भोट हाल्दै हिँड्नुहुन्छ अनि तपाईँलाई किन अरू कुरा चाहियो पार्कको आवश्यकता छ मैले माने जे पार्क छ यहाँ त्यसको अब तपाईँ जानुभएको छ कहिले भिर्कुटी मण्डप जानुभएको छ कहिले त्यो टुन खेल्न लगेको बस पार्क कहाँ छ तपाईँलाई थाहा छ अहिले म त थाहा पाउँदिनँ थाहा छ तपाईँलाई कहाँ छ बस पार्क बस पार्कै छैन अनि अनि के को पार्क के पार्क भने मान्छे मूर्ख छन् होला मैले माने यति मूर्ख पनि छन् होला भनेर तपाईँ अनुमान गर्नुहुन्छ त्यति मूर्ख आउनु काठमाडौँको मान्छे डेढ करोड छुट्टी सक डक्टर साहब जतिसुकै करोड छुट्टी आउन त्यो उनीहरूको कुरा भयो तर मेरो भनाइ हामीलाई चाहिँ पार्क चाहिएको छ चा कि बस बस पार्क चाहिएको छ हामीलाई हामीलाई अहिले चाहिँ शालिक चाहिएको छ कि भएका शालिगहरूको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ अहिले के चाहिँ आवश्यकता छ अहिले उनीहरूको ल्याकतकै कुरा होइन कि बाबु यो कसरी दिन्छन् त बन्सार डाँडा भनेको तपाईँको डस्टबिन हो तपाईँ यहाँ फोहोर गर्ने त्यहाँ लगेर फाल्ने कहाँ लाँदैछ त्यो त तपाईँले तो तो सोच्नु पऱ्यो नि त मलाई जिम्मेवारी दिनुहोस् न कहाँ लाने म व्यवस्थापन गरिदिनु मलाई दिनुहोस् न तपाईँ गर्न सक्ने कुरा छ किन गर्न सकिन्छ दुनियाँले गर्न तपाईँ गर्न सक्नुहुन्न दुनियाँले गर्न सक् तपाईँ गर्न सक्नुहुन्न तर त्यस दिन तपाईँले यो गर्न नसक्ने कागजमा सैसाब भयो जुन दिन तपाईँले अहिलेको नगरपालिकाको नेतृत्व छण गर्नु भोग्नुहोस् अब तपाईँको भोग्ने पालो छ अब मनपरि खेलबाड गर्ने हो त्रिबहादुरलाई अहिले गोली ठोक्छु भन्यो भने म मुन पक्राउ पर्दिनँ भने तपाईँले मलाई गोली ठोक्छु भन्नुभयो भने तपाईँ पक्राउ पर्नु न देश डुब्न आँटो इकोनोमिकल्ली टाँट पल्टिसक्यो त्यो देशको मन्त्री प्रधानमन्त्रीको लागि यति गति छोड्नु भने लाज मर्द कुरा होइन बुद्ध रहेन्सन कुरा कृष्ण प्रसाद हराउँदाखेरि चाहिँ दुरावस्था हुने अनि शेखरलाई हराउँदाखेरि काङ्ग्रेस दुरावस्थामा भएको कुरा चाहिँ प्रकाशमान mm -hmm. बोज अब आफै हार्छन् अनि थाहा पाउँछन् प्रकाशमानहरूकै कारणले यो शेरबहादुरको बोझ नेपाल राष्ट्रले खप्नु परेको न हो पो पा थाहा पाउँछन् भविष्यमा उनीहरूले कस्तो किसिमको नियति बिहोर्नुपर्छ मरासिनीले सिकाउनुपर्छ हामीलाई कसरी टिप्पणी उठ्छ भन्ने हामीलाई थाहा छैन यिनै टिप्पणीकारहरूले नै बालवाटार माचेका राज्यको अङ्ग भनेको कसैको स्वार्थ पूर्ति गर्ने भाँडो मात्रै हो नेपाल प्रहरीको इतिहास लेखिँदैन र भोलि यस्तो लाचार प्रधानमन्त्री छन् किन भावुक हुनु पर्यो त भएको कुरा भन्दै त भइगयो नि जब जवाब दिँदा रुनुपर्छ भने गोली चलाउँदा भट्टट गोली चलाउनुपर्छ उनीहरू खेलबाड गर्दैछन् अब एसपिपीमा पनि यिनीहरूले नै गरेको हो र यो भइसकेको छ अनि यसमा किन नेसनलाई मिसलिड गर्छ राष्ट्रपतिले चाहिँ पुनर्विचार गर्नको लागि फिर्ता पठायो भनेदेखि यो विधेयक त्यहीँ डिफङ्क्ट हुन्छ सबै एउटै ड्याङ्गका चट्टाबट्टा हुन् एमआलएले चाह्यो भने यो अगाडि नै जाँदैन यिनीहरू त यस्तै त छन् त यिनीहरू त यहाँ त सबै कुरा ओपन छ नाङ्गै छ उसले टेबिल गर्नै पर्छ नि उसले कसरी चाहिँ न्यायनास्ति गर्न पाउँछ त्यहाँ राजनीतिक प्राणीले पनि यस्तो गरिरहनु मिल्छ त्यो त खप्नै सक्दैन उसले तर यिनीहरूले त्यो सबै कुरा पचाए यिनीहरू क्याररिस्ट मात्रै हुन् कम्युनिस्ट होइनन् त्यसलाई म देखाउँदिनँ त्यो भन्न सकिन्छ कहिले यिनीहरूको भनेअनुसार एसपिपी भएकै छैन त कुनै चिज भएकै छैन भने अनि हुँदै नभएको कुरामा संवेदनशीलता भन्ने कुरा कहाँ आउँछ यो पास पासफेलको कुरै होइन यो अगाडि बढिसकेको कुरा चाहिँ हो तपाईँ बुझ्नुहुन्न पनि यो समस्या तपाईँको हो यो गइसकेको छ तपाईँको निजी विषय होइन बाबा थाङ्ना त बेकारमा यिनको न ल्याकत छ न यिनीहरू यो गर्न सक्छन् बेकारमा याङहरू गुङ गर्नाले यस्तो यिन यिनको ल्याक त खालि फर्च इन्टायरली यो माओवादीले गरेको यहाँ किन चाहिँ यो यो छका पन्जा गरिरहनु पर्यो किन मुलुकलाई मिसलिड गर्ने यो गर्ने अधिकार कार हुन्छ उनीहरूलाई भन्छु नि टाउको कसरी फुटाउनु पर्दैन दुइटै भइसकेको छ तिमीहरू टाउको फुटाउनु मन छैन भने यो सुन तपाईँलाई खालि लोकतन्त्र चाहिन्छ सिद्धियो बास लोकतन्त्र छ ओर्नुहोस् ओछ्याउनुहोस् तपाईँलाई अरू कुरा किन चाहियो के भन्ने यिनीहरूलाई अब आफ्नै नेता हुन् तल्लो तहमा ओर्लिएर के भन्नु केही मतलब छैन नि यहाँ त अब लुको कुरा हामी अहिले नै गरिराखेका छौँ नारायण खड्का सड्का भन्ने कुरा यसमा केही पनि छैन एउटै कुरा मात्रै तपाईँहरूले बुझ्ने के हो भनेदेखि एसपिपी भन्ने वस्तु भइसकेको छ अब यस्ता जहाँ परराष्ट्र मन्त्री हुन्छन् ती नारायण खड्काको दुवाई मलाई के दिनुहुन्छ जनार्दन शर्मालाई चाहिँ सफाई दिने कसै व्यक्ति माथि मन परेको छैन भन्दैमा काल्पनिक आरोप त लगाउन पाइँदैन नि डाक्टर स्वागत छ ल धन्यवाद कुराकानीको सुरु गर्नु अहिले चर्चा रहेको छ अमेरिकी विदेश मन्त्री लु नेपालको भ्रमण र त्यसलाई अर्थपूर्ण रूपमा लिएको छ एसपिपीसँग सम्बन्धित रहेर जब कि उहाँको अलिकति रोमान्टिक कुरा पनि राख्न थालेँ विवाह गरेको कुरा नेपालमा पहिलो प्रेम सहितको विवाह भारत नेपालको सम्बन्ध भयो कि महिला मेरो पत्नी भन्ने हिसाबले उनका बुवा चाइनिज रहेछन् आमा अमेरिकन यो हिसाबमा यो कुरा पनि खोतल्नु भनेको नेपालमा अलिकति सम्बन्ध अलिकति नजिक भएकोले अगाडि बढाउनलाई सजिलो पार्न खोजेको छ अथवा यसले केही सन्देश दिन सक्छ डाक्टर होइन उनीहरूको चाहिँ कस्तो बानी हुन्छ भने जुन क्षेत्रमा जसलाई नेसनल इन्ट्रेस्टमा चाहिँ डिपुट गरिने हो त्यो क्षेत्रको धार्मिक पृष्ठभूमि भाषिक पृष्ठभूमि जातीय पृष्ठभूमिलाई जोडेर त्यसको एउटा एउटा भावनात्मक पक्षलाई चाहिँ आफ्नो पक्षमा प्रयोग गर्ने यो नीति हुन्छ जस्तो ए झन्डै पन्ध्र बिस वर्ष अगाडि जुन जुलिया चाङ ब्लक यस्तै के भन्ने थियो नि त अमेरिकी राजदूत mm -hmm. तिनी पनि चाइनिज मुल्कै थिइन् यो लुको कुरा पनि त्यस्तै भइरहेछ उनको वैवाहिक सम्बन्ध यता भएको भन्ने कुरा पनि छ योभन्दा अगाडि भारतका जो विदेश सचिव mm -hmm. ती चाहिँ दार्जिलिङका थिए र आमा चाहिँ नेपाली मुल कि भन्ने छ उनी यहाँ चाहिँ नेपाली भाषामा बोल्न खोज्दै थिए अब हाम्रा लठुवाहरू चाहिँ यहाँबाट दिल्ली गयो भनेदेखि हिन्दीमा बोल्छन् लाज घिनलाई केही पनि लाग्दैन mm. किनभने यिनीहरू राष्ट्रियता के हो भाषाको महत्त्व के हो कुन भाषामा बोल्दा के हुन्छ विदेशमा कुन भाषा प्रयोग केही थाहा पाउँदैन के एक खालका के भन्ने यिनीहरूलाई अब आफ्नै नेता हुन् तल्लो तहमा ओर्लिएर के भन्नु होइन तर यिनीहरू ब्लू स्ट्यान्डर्डका ता अब यस्तो हुँदैन विदेशको चाहिँ जस्तो कोही चाहिँ यहीँ राजदूत भएर आयो भने पनि उसले कमसेकम यो रिजनको ल्याङ्ग्वेज यो रिजनको कल्चर यो रिज जस्तो हाम्रो चाहिँ योभन्दा पहिला चाइनिज राजदूत यहाँ जो सायद उनी अहिले पनि रिटायर भएकी छिन् mm. तिनले चाहिँ शास्त्रीय सङ्गीतमा चाहिँ नृत्य गरेकी थिइन् यहाँ mm. हाम्रो नेपाली राजदूत भएर चाहिँ चाइनामा गएको लठुवा चाइनिज भाषामा बोल्न जान्दो हो त केही मतलब छैन नि यहाँ त यो एकदम मैले आफै भोगेको कुरा के भने म एकचोटि चाहिँ बेल्जियममा नेपाली राजूतावासमा पुगेको थिएँ बेल्जियममा नेपाली राजुतावासमा पुगेको थिएँ त्यहाँ खाजा मगाउने कुरा भयो खाजा मगाउने क्रममा त त्यो बेल्जियनहरू त बेल्जी भाषा अथवा फ्रेन्च भाषा मात्रै बोल्दा रहेछन् अङ्ग्रेजी भाषा उनीहरू प्रयोगै नगर्ने बुझ्ने नबुझ्ने भने जस्तो कुरा गर्दा रहेछन् हामीले होटलबाट खाजा मगाउनु पर्ने भयो त्यो मगाउन सक्ने स्थिति त्यहाँ भएन किनभने फ्रेन्च भाषा जान्ने त्यहाँ एकजना मात्रै नेपाली थियो जो काउन्सिलर थिइन् लेडी थिइन् बाहिर गएकी थिइन् उनी आइसकेपछि अनि उनले चाहिँ फ्रेन्च भाषामा त्यहाँ एउटा खाजा मगाइन् अनि हामीले खाजा खायौँ भाषाको यत्रो एत, महत्त्व हुन्छ त्यस कारण उनीहरूले चाहिँ यो एउटा एउटा भावनालाई आफ्नो पक्षमा पार्ने एउटा कुटिलताबाट यी लु पनि एसियन अथवा भा भारत नेपालको कल्चर बुझेका प्रेमदेखि विभागसम्म उनले खोलेको भिडियोमा देखिसक्यो भनेपछि अमेरिकाले पहिलेदेखि नै बुझेर उहाँलाई प्रस्तुत गर्दैछ नेपालमा होइन अब त्यो मैले त्यत्रो क्रोनोलोजी बताएँ नि मैले जस्तो यहाँ जुलिया चाङ ब्लकलाई पठाएको कारण त्यही थियो चाइनिज अनुहारकी थिइन् चाइनिज मुलकी अमेरिकन थिइन् अब त्यसलाई उनीहरूले जस्तो अघि मैले भारतको विदेश सचिवको कुरा गरेँ अब लुको कुरा हामी अहिले नै गरिराखेका छौँ अब जस्तो ब बाराकोबामा चाहिँ ब्ल्याक मुल्का भन्ने कुरा आयो त्यसले चाहिँ अमेरिकन जुन एउटा हेजेमोनी हो विश्वको त्यसलाई लिएर जुन किसिमको एउटा एन्टागोनिस्टिक एप्रोच अथवा अमेरिकैभित्र पनि गोरा काला बिजको जुन कुरालाई चाहिँ अलिकति कुल डाउन गर्नको लागि बाराकोबामाको जुन ब्ल्याक फेस हो त्यो फेसलाई चाहिँ प्रयोग गर्ने यो चाहिँ कुटनीतिका अभ्यासहरू हुन् र क्ला मुलुकहरूले यस्तो कुराहरू गर्छन् अब यसबाट हामीहरू चाहिँ बिच्किनु पनि हुँदैन यसबाट उत्तेजित हुनु पनि हुँदैन यो चिजलाई बुझ्नुपर्छ तर अब यहाँ त के भयो र होइन यिनीहरूलाई त अब नीच गर्न पाए भइगयो अमेरिकनहरूले आफूलाई आशीर्वाद दिए भइगयो आ, भारत जान पाए भइगयो नरेन्द्र मोदीले भेट दिए भनेदेखि गौरवको कुरा हुन्छ दिएनन् भनेदेखि निराश हुन्छन् कुण्ठित हुन्छन् अब यो मात्रै हाम्रो जुन एउटा अभ्यास छ हाम्रो मुलुकमा र हाम्रा देशका नेताहरू जसरी एउटा गति छाडेर बिलो स्ट्यान्डर्डबाट चाहिँ विधि व्यवहार गर्छन् त्यो मनोविज्ञानबाट मलाई लाग्छ तपाईँले पनि त्यो मनोविज्ञानबाट चाहिँ मलाई यो कुरा सोध्दै हुनुहुन्छ के भने अब एउटा चाइनिज मुलको ब्रिटिस के अरे अमेरिकन मिनिस्टर यहाँ आयो यहाँ आइसकेपछि यसको नाता सम्बन्ध इत्यादि भन्ने कोणबाट म त्यसरी चिजलाई बुझ्दिनँ म त्यसलाई चाहिँ ती मुलुकहरूले कुनै जस्तो म नै प्रधानमन्त्री भए पनि हो त्यो तरिकालाई म डिल गर्ने थिएँ म म यो नेपालको प्रधानमन्त्री हुने हो भनेदेखि इन्डियनहरूसँग डिल गर्नको लागि जस्तो राजाले त्यही कुरा गर्थे नि विद्यानन्द झालाई चाहिँ राजदूत बनाएर पठाए भारतमा कारण त्यही थियो नि उनी तराई काङ्ग्रेस भन्ने दल खोलेर तराई अलग्गै हुनुपर्छ भन्न पनि बेर मान्दैनथे त्यो प्रवृत्तिका मान्छे थिए तिनी अब कुरो कसरी जोड्न सकिन्छ भनेदेखि हजुर आज परराष्ट्र मन्त्री नारायण खड्काको भनाइअनुसार एसपिपिसी नौगते नै अघि नबढाउने कुरासहित पठाइएको पत्र तो पछि आएका लु Uh, को कुरामा जोड्ने हिसाबमा चाहिँ ऊ त्यसरी आएका हुन् अथवा चाहिँ नि त्यही कुरामा फेरि एमएलएहरूको अथवा संसदहरूको त्यो पत्र जानकारी हेर्नु पऱ्यो पारदश दिँदाखेरि त्यो किन देखाउने विश्वास घट्छ त देखाउने भनेर उसले अड्डी कसेर देखाउन माएनन् यो कुरालाई कसरी लिने नारायण खड्काको भनाइलाई चाहिँ नारायण खड्का सड्का भन्ने कुरा यसमा केही पनि छैन एउटै कुरा मात्रै तपाईँहरूले बुझ्ने के हो भनेदेखि एसपिपी भन्ने वस्तु भइसकेको छ बस त्यति कुरा बुझेर अगाडि जाने हो नारायण खड्का सिपी खड्का भन्ने कुराको यहाँ केही मतलब छैन नारायण खड्काले त ती कसरी चाहिँ यो एउटा विकास सम्बन्धी प्रोजेक्ट हो यो कुनै ठुलो कुरा होइन भनेर त त्यही हाउसमा बोलेका थिए पछिबाट चाहिँ पराष्ट्र सम्बन्ध समिति समितिमा भीमरावलले हकार पकार पारेको अनुहार नारायण खड्काको तपाईँले देख्नुभएको होला नि यदि देख्नु भएको छैन भने त्यो भिडियो तपाईँ खोलेर हेर्नुहोस् लज्जित अनुहारमा उनी त्यहाँ देखा परेका छन् भीमरावलको अगाडि अब यस्ता जहाँ पराष्ट्र मन्त्री हुन्छन् ती नारायण खड्काको दुवाई मलाई के दिनुहुन्छ त्यसो अघि नबढाउने भने पत्र किन बोले बोलेको जे पनि जे पनि बोल्छन् हेर्नु तपाईँ त तपाईँ त्यही त्यो यो करको दायरा हेरफेर गर्ने सम्बन्धी तपाईँ आज कान्तिपुरको ब्यानर न्युज हेर्नुहोस् त्यहाँ चाहिँ जनार्दन शर्मालाई चाहिँ सफाइ दिनेपट्टि बहुमतको आधारमा सफाइ दिनेपट्टि छानबिनले काम गरिराखेको छ भन्ने छ तपाईँ यसलाई के भन्नुहुन्छ यो दे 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 hmm. यो तपाईँले भन्नुभएकोमा त संसदीय छानबिन समिति भनेको त संसदीय व्यवस्थामा विशिष्ट मानिन्छ अब यो विशिष्टले कुनै नतिजा दिन्छ त यहाँ मैले एक हप्ता अगाडि भने यसको कुनै परिणाम आउँदैन भनेर जहाँ यो तरिकाको किनभने उनले पहिल्यै भनेछ जनार्दनले तिनवटा फन्डामेन्टल मिस्टेकहरू त्यहाँ गराएको छ पहिलो कुरा त एमाले भनेको हो जसलाई हामी सिसी फुटेज चाहिँ देखाउनुपर्छ भन्ने के छ भने चाहिँ उसले त्यसपछि गएर उनले चाहिँ यो सिसी फुटेज चाहिँ डिलिट भइसक्यो भनिरहेछ त्यसपछि गएर यो कुन मितिसम्म रहन्छ के मितिसम्म रहन्छ मलाई केही पनि थाहा हुँदैन थाहा हुँदैन भनिरहेछ त्यसपछि उनले चाहिँ राजीनामा दिनुपर्ने स्थिति त्यहाँ आएको छ र छानबिन समिति गठन भएको छ अब त्यही छानबिन समितिले अनि त्यस चिजलाई पुष्टि नहुने गरी प्रतिवेदन लेख्छ भनेदेखि आजसम्म जे बबाण्डर गरियो त्यो बबाण्डर के आधारमा गरियो त्यो बबाण्डर किन गरियो यदि जनार्दन निर्दोष हुन् भने उनको माथि यो छानबिन पुष्टि नभएबाट जुन किसिमको अपूरणीय क्षति हुन पुगेको छ यसको क्षतिपूर्ति कसरी गर्ने कसै व्यक्ति माथि मन परेको छैन भन्दैमा काल्पनिक का आरोप त लगाउन पाइँदैन नि अहिले सफा पाइसकेपछि उनले त क्षतिपूर्ति त अब कसरी दिने त त्यही त भनेको पाएँ बुझ्यो अब, अब त्यसको क्षतिपूर्ति कसरी गर्ने त त्यसकारण यो जसले यो बमण्डर खडा गरेको यदि यो गलत हो भने मैले तिनीहरू चाहिँ दण्डित हुनुपर्छ किन काल्पनिक कुरा उनीहरूले गरेका हुन् जे पनि भन्ने जे पनि गर्ने जुन अभ्यास हामीले गरेका छौँ यो कुरा क्षम्य छैन यो कुरा हामी मान्न सक्छौँ के भन्छ भने कर्का दर्ने जानु हुँदाखेरि टिप्पणी उठाउने चलन नै छैन भन्ने कुरा गर्दै थिएँ उनले त्यो पारदर्शिता कुरा गर्दाखेरि टिप्पणी उठाउने चलन नै छैन अरे अनि यो विवाद चाहिँ के हो त हामीलाई चाहियो त्यो टिप्पणी उठाउन् नउठाउनु टिप्पणी कसरी उठाउँछन् त्यहाँ टिप्पणीका जो तिनवटा तहहरू हुन्छन् तलतिरका दुईवटा टिप्पणीको के अर्थ हुन्छ अनि उपल्लो सदर गर्ने जो अधिकारी हुन्छ त्यसले कसरी काम गर्छ भन्ने कुरा हामीलाई थाहा छैन र मरासिनीले सिकाउनुपर्छ हामीलाई कसरी टिप्पणी उठ्छ भन्ने हामीलाई थाहा छैन यिनै टिप्पणीकारहरूले नै यो बालवाटार माचेका यिनै होइनन् फरेन्सिक जाँच गर्ने नेपाल प्रहरी भनेका निर्मला पन्त निर्मला पन्त फरेन्सिक हेर्ने भनेका तिनीहरू नै होइनन् अनि तिनीहरूले नै एउटा रिपोर्ट दिए भन्दैमा हामी लयलयमा लाग्न सक्ने अवस्थामा छौँ त विश्वास नेता चाहियो नि त राज्यको अङ्ग भनेको कसैको स्वार्थ पूर्ति गर्ने भाँडो मात्रै हो त्यसले त युग युगसम्म छाप छोडेर जानुपर्छ भोलिका पिँढीले पल्टाएर हेर्छन् नेपाल प्रहरीको इतिहास लेखिँदैन र भोलि नेपाल प्रहरीका आइजीहरूको इतिहास लेखिँदैन भोलि ल आज त अन्धकार छ अन्धेर नगरी छ जे गरे पनि भयो मैले माने भगवान भगवान्कै घरमे देर मगर अन्धे नै भन्छन् नि इन्डियनहरू ल अहिले त यस्तो लाचार प्रधानमन्त्री छन् यस्तो चाहिँ अभिशप्त राजनीतिक एउटा वर्तमान छ ल यिनीहरूले अहिले हाम्रो आँखामा छारो हाले पछिसम्म पनि यही कुरा हुन्छ त त्यो सम्झेर काम गर्नुपर्छ हामीले mm. उनीहरू त कुनै टिको लाएर त्यो ठाउँमा पुगिरहेको छ अब नेपाल सरकारका सचिव यसको उत्तर दिने क्रममा गुवाँ गुवा रोए भावुक भए भन्ने छ किन भावुक हुनु पर्यो त भएको कुरा भन्दै त भइगयो नि किन भावुक हुनु पर्यो किन रुनु पर्यो भने नि सचिव तहको कर्मचारीले रोएर रो समस्याको समाधान हुन्छ रुन्छु म हुन्छ मेरो अझ मेरो भनाइ के छ भने रुनु नै किन पर्यो र उसले ऊ रुने ठाउँको मान्छे नै छैन त्यसो भने त प्रहरीले काहीँ गोली चलाउनु पर्छ अर्काको mm. ज्यान जाने कुरा छ उसको भाग्य भविष्य बर्बाद हुने कुरा छ त्यसो भने कसरी गोली चलाउने त जब जवाब दिँदा रुनुपर्छ भने गोली चलाउँदा भट गोली चलाउनुपर्छ दसजना मान्छे मर्छन् त्यहाँ ऊ नरुकन निडर भएर गोली चलाउने अनि एउटा मान्छेले जवाब पर्दाखेरि भावुक हुनुपर्ने त्यस्तो पनि हुन्छ कहिले यसबाट के बुझिन्छ भने उनीहरू खेलबाड गर्दैछन् हाम्रो भनाइ चाहिँ कति मात्रै हो भने उनीहरूलाई यो यो गर्ने छुट यो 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 लाभ उनीहरूलाई छैन उनीहरूले त्यो जिम्मेवारी चाहिँ गम्भीरतापूर्वक वहन गर्नुपर्छ यसमा बट र इफको कुनै पनि गुन्जास त्यसबाट ढाक्सा अहिले लु र गेवाली अनि खड्का र हाम्रो प्रधानमन्त्री देउबासँग छोटो छुट्टै औपचारिक भेटघाटसँगै उहाँले के भन्नु भने पत्र चाहिँ पठाएका छौँ नगर्ने भनेर तर इन्डो पेसिफिकको मिटिङमा सेनापतिलाई चाहिँ हामीले पठाएको हो भनेर पनि भनेका छन् आज भने यसले के देखाउँछ होइन यो त इन्डो पेसिफिकलाई इग्नोर गर्ने ठाउँमा नेपाल छ भने जस्तो लाग्दैन मलाई त्यस्तो बेलामा उनीहरूले जे हो त्यो कुरा भनिदिएर अनि सरकारको नीति प्रष्ट पारे भइक नि किन खेलवाड गर्नु पर्यो बाबु यिनीहरू किन यो खेलवाड र हस्किने काम गर्छन् त्यो कुरा म बुझ्दिनँ जस्तो नागरिकताको कुरा आयो नि यो चुनावी फाइदाको लागि भन्ने कुरा भयो एसपिपी पनि चुनावी फाइदासँग लगेर जोड्ने कुरा भयो एमसिसीमै उनीहरूले चाहिँ यस्तो खेलबाड गरिरहे मेरो उनीहरूलाई चाहिँ जेन्टलम्यान एउटा रिकमेन्डेसन के छ भने उनीहरूले यो नगर्नु उनीहरूकै लागि राम्रो हुन्छ अब अहिले जनता त्यस्तै भएको हुनाले भोलि उनीहरूले कहाँ भोट हालान् गठबन्धनको कुरा छ कस्तो नतिजा आउला अब अकन्मण्ने र लाचारहरू मन्त्री प्रधानमन्त्री हुने चरणमा हाम्रो देश छ को प्रधानमन्त्री होला को मन्त्री होला को के होला त्यो अर्कै कुरा हो तर इतिहासमा आफ्नो स्थान कहाँ हुने भन्ने कुरा त सबैलाई एउटा झगझग्याउने विषय हो नि त त्यो सोचेर उनीहरूले काम गरिदिए त्यो सबैभन्दा राम्रो एसिया पेसिफिकको मिटिङमा नेपाल सरकारले भाग लिने भयो यसमा बट इफको के मतलब के आपत्ति छ यसमा सरकारको नीति हो सरकारको कुरा भन्नको लागि एसिया पेसिफिकमा हाम्रो कमान्डर इन चिफ भयो यसमा चाहिँ लपन छपन गर्नुपर्ने कुराकै के, के अर्थ गर्न यही कारणबाट के भनेदेखि उनीहरू एउटा आपराधिक मनोवृत्तिबाट चाहिँ निर्देशित छन् त्यसकारण उनीहरूलाई यो अप्ठ्यारो भयो जस्तो भनौँ न एमसिसीकै कुरा गरेको त यिनीहरूले नै हो नि अब एसपिपीमा पनि यिनीहरूले नै गरेको हो र यो भइसकेको छ अनि यसमा किन नेसनलाई मिसलिड गर्छ अहिले केटागरी गे जस्तो पत्र देखाउनु हुन्छ नि गर्नु भन्छन् अनि के त्यो विश्वास घट्छ अरे भन्छन् त्यो पत्र कसैलाई देखाउँछु देखाउँदैनौँ देखाउन नमिल्ने देखाउने हो देखाउन नमिल्ने न हामीले माग्न मिल्छ न उनीहरूले देखाउनु ब्युरोक्रेसी छ त्यहाँ त्यसका चाहिँ नियमहरू छन् मैले एकचोटि के भने म चाहिँ त्यतिबेला राजनीतिक गतिविधिमा लागिराखेको हुनाले तिन महिना चार महिनामा विश्वविद्यालयको जागिर जान्थ्यो फेरि एकपल्ट जागिर गयो जागिर जानुभन्दा अगाडि मलाई नसिहत सोधियो मैले डिन कार्यालयको क्लर्कलाई भने त्यो चिठी त बाबु कस्तो लेखेको रहेछु मलाई भने तपाईँले चाहिँ गैर कानुनी रूपमा राजनीतिक गतिविधिमा स्वयंलाई संलग्न राखेको हुनाले तपाईँलाई यस पत्रद्वारा नसिहत दिने काम भएको छ यस्तो खालको केही चिठी लेख्थ्यो पञ्चायत प्रशासनको त्यो तरिका थियो कस्तो लेखेको रहेछ लेख्दा त्यो चिठी भने मैले अधिकृतलाई तपाईँलाई कहाँ त्यो चिठी देखाउनु मिल्छ त्यस्तो चिठी तपाईँलाई नै लेखेको चिठी तपाईँलाई देखाउनु मिल्छ म देखाउँदिनँ भन्यो त्यो अधिकृतले अनि मैले भने ल अहिले त देखाइनोस् त भोलि म यहाँ डिन भएर आएँ अनि डिन भएर आएर त्यो चिठी मागेँ भने के गर्छस् नि भने मैले त्यस्तो बेलामा तपाईँभन्दा माथिल्लो निकायमा त्यो चिठी पठाइदिन्छु तर तपाईँलाई दिन्न भनिदियो त्यसको त आफै स्वचालित अनुशासन हुन्छ कोही पनि त्यहाँ त एउटा हामी वारिस नहुन्छौँ त्यहाँ त कसैको चिज निजी होइन नि त्यो त तपाईँ एउटा सामाजिक दायित्व अन्तर्गत राज्यको कर खाएर राजकीय जिम्मेवारी अन्तर्गत तपाईँ एक ठाउँमा बस्नु भएको छ कुनै निजी कुरा होइन नि त देखाउनु मिल्छ देखाउने हो देखाउनु मिल्दैन नदेखाउने हो कुन तहसम्म देखाउनु मिल्छ त्यो तहमासम्म देखाउने देखा दे हो त्योभन्दा माथि जस्तो अहिले म अहिले यो नागरिकता विधेयकको सन्दर्भमा म भन्दैछु नि mm. यो पास गर्ने कि नगर्ने भन्ने कुरा इन्टायरली एमआलएको हातमा छ mm. जस्तो प्रतिनिधि सभा पनि उसले गभर्नर गऱ्यो भने यो त्यहाँबाट पनि प्रोसिड हुन नसक्ने हो त्यहाँबाट प्रोसिड भयो भनेदेखि माथिल्लो सदनमा त्यहाँ रोक्न सक्ने हो त्यहाँको अध्यक्ष एमाले छ त्यसलाई टेबुलै गरिदिएन भने यिनीहरू जति कराएर पनि केही पनि हुँदैन यो दुइटै हाउसबाट राष्ट्रपति भए ठाउँमा पुग्यो र राष्ट्रपतिले चाहिँ पुनर्विचार गर्नको लागि फिर्ता पठायो भनेदेखि यो विधेयक ती डिफङ्क्ट हुन्छ पटक पटक रहेछ त चान्स त पु, पुरै चान्स छ अन्त राष्ट्रपति मात्रै बाँकी छ यताबाट गइसक्यो यसबाट के बुझियो भने यो अधि यो विधेयक पारित गराउनमा सम्पूर्ण राजनीतिक दलहरू mm. एकमत छन् अब यहाँ कोही राष्ट्रवादी पल्टिन्छन् कोही मधेस बन्छन् कोही फलानु भन्छन् सब गफ हो सबै एउटै ड्याङ्गा चट्टाबट्टा हुन् यी जम्मैले मिलेर ल्याएको चाहिँ यो विधेयक हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ त्यहाँ मैले सृङ्खलालाई बताएँ एमाले चाह्यो भने यो अगाडि नै जाँदैन हुँदै mm. हुँदै हुँदै गयो भने लास्टमा राष्ट्रपति छिन् उनले त्यसलाई रोकिदिन सक्छन् पुनर्विचार गर्नु भनेर फिर्ता पठाइदियो भने सकिन्छ त्यो भुस हुन्छ त्यो त्यसो हजुरले भने जस्तै आज नारायण खड्काले भनेको पत्र देखाउन मिल्ने भन्ने कुरा त वास्तविकता हो त्यसो भए नमिल्ने कुरा पनि हुनसक्छ होइन न नमिल्ने कुरा कसलाई हामीलाई देखाउनु कसलाई देखाउनु भने त हामीलाई हजुर संसदहरूलाई त्यो त त्यो त कसरी हुन्छ त्यहाँ त कुनै पनि कुरा सांसदहरूले माग्यो भने त प्रस्तुत गर्नुपर्ने हुन्छ मागे अनि त्यो त त्यो त त्यो प्रस्तुत गर्नुपर्ने विश्वास घट्छ भन्ने कुराले गर्दा नदेखाउने भन्ने कुरामा अगाडि बढे त्यसो भने फेरि संसदीय समिति बन्ने भयो त्यो के हो कस्तो हो स सरकारले संसदले हामीले हेर्छु जस्तो यो त यहाँ चलनै छ नि त जस्तो सिसी फुट टिभी फुटेजको सन्दर्भमा एमाले को हो त्यसलाई देखाउनुपर्छ भने के भनेर अब यिनीहरू त यस्तै त छ नि त यिनीहरू त हो सेम आज अनि सेम यिनीहरू एउटै चरित्रका मान्छे हो गैर जिम्मेवार अधिनायकवादी मनोवृत्तिका नत्र भने सांसदले चाहिँ सांसद नभनौँ संसदले भनौँ न <laughs> संसदले कुनै पनि चिज हेर्न चाह्यो भने अनि त्यो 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 माग्ने अधिकार तिमीहरूसँग छैन फलानु <laughs> भन्ने त्यो अधिकार सरकारलाई कसरी हुन्छ मैले पहिला पनि भन्छु नि प्रमुख प्रतिपक्ष दलले त कुनै पनि फाइल मगाएर हेर्न सक्छ कुनै पनि फाइल कुनै पनि फाइल लो आम रूपमा त्यो अब टेबल गर्ने सम्बन्धी त्यहाँ के विधि छ कस्तो छ त्यो म भन्न सक्दिनँ तर सदनले हेर्न चाहेको चीज चाहिँ अनलेस अदरवाइज अब त्यस्तो केही के चाहिँ नेसनल सेक्युरिटी इत्यादिसँग सम्बन्धित कुरा भयो भने त म भन्न सक्दिनँ जुन हाम्रो देशमा मलाई अहिलेसम्म अभ्यासमा आएको थाहा छैन यहाँ त सबै कुरा ओपन छ नाङ्गै छ ओपन हुनु पऱ्यो पारदर्शिता हुनु नि त्यहाँ त होइन मुख्य कुरा यो चाहिँ पत्राचार गर्नु भन्ने निर्देश सरकारलाई गइसकेको छ त्यो पत्राचार गरिएको कुराको जानकारी हाउसमा गराउनु पर्ने दायित्व अब सरकारलाई छ यसमा बट इफको कुनै गुन्जास हुँदैन अनि त्योभन्दा अरू कुरा त उनीहरूले हेर्न पनि चाहेको होइन होला त्यो चिठी पठाएको हो भने कस्तो चिठी कुन मितिमा पठाइएको छ त्यो कुरा चाहिँ सार्वजनिक गर्नुपर्छ चा, भन्ने माग संसदले गर्यो भने मैले देख्दा त्यो गर्नु किन सरकार त हाउसप्रति जिम्मेवार छ त जिम्मेवार छ भनेपछि उसले गरेका काम कारबाहीको का, कार प्रष्टीकरण त उसले टेबिल गर्नै पर्छ नि उसले कसरी चाहिँ न्याय नस्ती गर्न पाउँछ त्यहाँ त्यो हिसाबमा अब हजुरले चाहिँ एसपीपीको त पास भइसकेको छ यिनीहरू समस्या परे खड्काहरू यताबाट आवाज उठाए जस्तो गरेँ कि एमआलको पनि बोली मात्रै हो कि भन्ने कुरा एमसिसीको कुरा पास भएको बाहिर टाउको भित्र पास गर्ने पक्का यो जम्मैले मिलेर गराएको छ यो एउटा मलाई लाग्छ एउटा बैठकमा एमआलए आफै स संलग्न छ र त्यो काम प्रदीप गेवालीले गरेका गरे छन् एउटा मात्रै तस्बिर मैले एसपिपीको ब्यानरमा प्रदीप गेवालीको तस्बिर देखेको छु मैले सोसियल मिडियामा बाई द वे अब यो फोटो सपिङ गरेर उनलाई बदनाम गर्न खोजिएको हो भने म केही पनि भन्न सक्दिनँ होइन भने एसपिपी नागरिकता एमसीसी एमसिसीमा यी जम्मै दलहरू कुनै न कुनै रूपमा जोडिएका छन् कोही पनि यसबाट चाहिँ अछुतो रहन सक्दैन यिनीहरू एउटै ढ्याङका मुला हुन् यिनीहरू खालि पदमा मात्रै किचोला गर्छन् यिनीहरू काङ्ग्रेस पनि होइनन् कम्युनिस्ट पनि होइनन् <laughs> खालि यिनीहरू क्यारेडिस्टहरू हुन् र उनीहरूले यो राजनीति भन्ने व्यवसायको रूपमा गरेको यिनीहरू राजनीतिक प्राणी पनि होइनन् भन्ने मेरो अब निष्कर्ष हुन थालेको छ होइन भने राजनीतिक प्राणीले पनि यस्तो गरिरहनु मिल्छ यो स्व राजनीतिलाई सुहाउने कुरा हो यो कुनै व्यक्ति धार्मिक छ उनीमाथि अनेक आरोप लाग्छन् भनेदेखि त्यो धार्मिक मान्छेले त्यो कसरी सहन सक्छ त्यो सहन गर्नै सक्दैन यदि ऊ धार्मिक हो भने धर्ममाथि प्रश्न उठ्यो धर्ममाथि प्रश्न उठ्दाखेरि ऊ धार्मिक व्यक्ति हो भने आफ्नो धर्ममाथि अनर्गरल आरोप भएको कुरा त्यो धार्मिक व्यक्तिले कसरी सहन सक्छ त्यो सहनै सक्दैन राजनीतिमा पनि त्यही हुन्छ कम्युनिस्टमा पनि त्यही हुन्छ र डेमोक्रेटमा पनि त्यही कुरा हुन्छ कुनै पनि डेमोक्रेट छ र माथि चाहिँ अधिनायकवादी भन्ने आरोप लाग्यो भने त्यो कुरा उसले खप्नै सक्दैन नि कुनै पनि मान्छे कम्युनिस्ट छ कम्युनिस्टमाथि चाहिँ जनविरोधी भएको अराष्ट्रिय भाव बोकेको भन्ने आरोप लाग्यो भने उसले त्यो सहनै सक्दैन नि त्यो कसरी सहन सक्छ किनभने कम्युनिस्ट जन्मजात देशभक्त हुन्छ देशभक्तमाथि देशद्रोहीको आरोप लाग्यो भने त्यो कम्युनिस्ट जन्मजात जनप्रे जन जन्म, जनप्रेमी हुन्छ जनविरोधी भन्ने आरोप लाग्यो कहाँ कहाँ खप्न सक्छ त्यो कुरा त्यो त खप्नै सक्दैन उसले तर यिनीहरूले त्यो सबै कुरा पचाए यसबाट मलाई के इम्प्रेसन परेको छ भने यिनीहरू काङ्ग्रेस मात्रै हुन् डेमोक्रेट होइनन् यिनीहरू क्याररिस्ट मात्रै हुन् कम्युनिस्ट होइनन् मेरो निष्कर्ष यो जब उनीहरू कम्युनिस्टै होइनन् भने जब उनीहरू डेमोक्रेटै होइनन् भने त्यसपछि मात्रै यस्तो हरकत गर्न सकिन्छ होइन भने संसदले सा, कुनै पनि चिज माग्यो भने अब प्र प्रमुख प्र, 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 प्रतिपक्षले कुनै पनि विवरण माग्यो भने त्यो को हो त्यसलाई दिनुपर्छ भन्ने के छ त्यसलाई म देखाउँदिनँ त्यो भन्न सकिन्छ कहिले आफू सरह होइन त्यो प्रमुख प्रतिपक्ष भनेको आफू सरह भनेको होइन संसद भनेको जहाँबाट आफ्नो उत्पत्ति भएको छ जुन आमाबाबुले आफूलाई जन्माए अनि त्यो आमाबाबुलाई निषेध गर्ने अधिकार हामीसँग हुन्छ त्यही कुरा झल्किन्छ त्यही नै कुरा त्यो संसदले केही पनि कुरा हेर्छु भन्यो भने अनि यदि सुरक्षा संवेदनशीलतासँग सम्बन्धित हो भने त्यही भन्नु पऱ्यो यो सुरक्षा संवेदनशील तासँग जोडिएको हुनाले देखाउन हुना मिल्दैन दे भने त्यो कुन चाहिँ कुरा हो त त्यो के चाहिँ कुरा हो त त्यो एसपिपी सुरक्षा संवेदनशीलतासँग जोडिने कुरा हो यिनीहरूको भनेअनुसार एसपिपी भएकै छैन त कुनै चिज भएकै छैन भने अनि हुँदै नभएको हुँ। कुरामा संवेदनशीलता भन्ने कुरा कहाँ आउँछ भइसक्यो भनेदेखि त्यसको जवाबदेही त हाउसले पनि त्यसलाई ओन गर्नु पर्यो बहुमत र अल्पमतको पा आधारमा त्यसलाई नो भन्ने भने बहुमतबाट नो भन्दै सँगै यो कसैको निजी कुरा हो यो नानले यसो भन्यो भने पास गरेको कुरा देखाउन सक्छ होइन पासफेलको पास कुरै छैन यो निर्णय भइसकेको छ यो म के सुन्दैछु भने एमसिसीसँगै यो कुरा एट्याच एट छ झलनाथले त त्यही कुरा भनिरहेछ झलनाथको भनाइ के छ भने एमसिसीकै च्याप्टरमा एउटा च्याप्टर छ त्यो चाहिँ एसपिपीको भनिरहेछ झलनाथले यो पास फेलको कुरै होइन यो अगाडि बढिसकेको कुरा चाहिँ हो तपाईँ बुझ्नुहुन्न पनि यो समस्या तपाईँको हो यो गइसकेको छ त्यसबाट ढाक्सा एमसिसीको बेलामा अन्तर्राष्ट्रिय कुटनीति र गठनको रक्षालाई लिएर प्रस्तुत भएका प्रचण्ड अहिले लुसँग भेट्ने खासै कारण देखिएको छैन प्रचण्डको भूमिका के हुन्छ अहिलेसम्म बोलेको पनि छैन यो विषय होइन प्रचण्ड यहाँ त एउटा कुरा के आइरहेको छ भने जसरी एमसिसीको बारेमा चिठी लेखेका थिए प्रचण्ड र शेरबहादुरले यो विषयमा पनि चिठी लेखिसकेको भन्ने छ त्यसकारण विश्वासको सङ्कट र पारदर्शिताको अभाव आजको प्रश्न म भन्छु नि लोकतन्त्रमा चाहिँ पारदर्शिता चाहिन्छ पारदर्शी भयो भने सिद्धो हुन्छ mm. यो तपाईँको निजी विषय होइन बाबा यो त राज्यको विषय र राजकीय अधिकारको विषय हो राजकीय जवाबदेताको प्रश्न हो जवाबदेहीताको प्रश्नमा चाहिँ निजी यो घरेलु मामला जस्तो किन यिनीहरू चाहिँ किस्ता किस्ता गरेर बग्छन् त्यो कुरा म बुझ्दिनँ नारायण खड्काले त त्यही बेला यो एसपी भनेको एउटा साधारण विकासको मोडल हो यो कुनै त्यस्तो कुरै होइन भनेको छ उनीहरू त्यही भनेको छ पछि पराष्ट्र सम्बन्ध समितिमा भीमरावलले ऱ्याख्याखी पार्दाखेरि उनी चाहिँ त्यहाँ अन्टसन्ट भन्न पुग्दाखेरि खप्कीको शिकार भएको कुरा हामीले अघि पनि उल्लेख गऱ्यौँ यस प्रकारले डिल गर्ने जुन उनीहरूको शैली छ प्रचण्ड पनि यस्तै हो प्रचण्ड पनि जस्तो भनौँ न अब एमसिसी माओवादी बाहेक अरूले गरेकै होइन एमसिसी अरूले गरे यी थाङ्ना त बेकारमा यिनको नल्याकत छ न यिनीहरू यो गर्न सक्छन् बेकारमा याङहरू गुङ गर्नाले यस्तो यिन इन, यिनको ल्याकत खाली यो त खालि प्रच इन्टायरली यो माओवादीले गरेको प्रोजेक्ट हो अब एसपिपीको हकमा केपिओलीको भनाइ के छ भने यो सुशील कोइराला र प्रचण्डको पालामा भएको के छ केपिओलीको यो भनाइ छ अब प्रचण्डको के भनाइ छ गरेको हो फेरि केपिओलीको वार पटक वार के छ भन्दाखेरि हामीले कमिटी गठन गरेर यसलाई चाहिँ नो भनिसकेका हौ यदि त्यो हो भने होइन तिमीहरूले नो भनेका छैनौ यो तिमीहरूकै पालामा भएको भन्ने कुरा हाउसमा चाहिँ आ, प्रस्तुत गर्दै त भइहाल्यो नि यहाँ किन चाहिँ यो यो छका गरिरहनु पर्यो म यसको केही अर्थ देख्दिनँ यिनीहरूले त एक्लै अर्कालाई नै भनेका छन् केपिओलीको भनाइ के छ भने हामीले यसलाई रद्द गरिसकेका छौँ र केपिओलीको भनाइ के छ भने यो सुशील कोइराला प्रचण्डले गरेको हो हामीले यसलाई रद्द गरिसकेका छौँ रद्द गरिसकेका छौँ भनेपछि रद्द गरिसकेको होइन भने रद्द गरिसकेको होइन यो सदर भएको हो केपिओली कि पार्लामा भनेर चाहिँ प्रचण्डहरूले जो भनिरहेको छ त्यो कागज त भइहाल्यो नि किन मुलुकलाई मिसलिड गर्ने यो गर्ने अधिकार हुन्छ उनीहरूलाई तपाईँ हामीले किन यसमा टाउको दुखाइरहनु पर्यो टाउकै फुटे निराख्ने किन आवश्यक छैन यो यो त जहिले यो त टाउको फुटाउने काम त चाहिँ नादानहरूको कुरा हो म भन्छु नि टाउको कसैले फुटाउनु पर्दैन दुइटै भइसकेको छ तिमीहरू टाउको फुटाउनु मन छैन भने यो सुन एमसिसी माओवादी बाहेक अरूले गरेकै होइन यसमा mm -hmm. कसैको अरूको केही पनि हात छैन एसपिपी एमसिसीको अङ्ग हो भन्ने कुरा झर्नाथले भनिसकेपछि अनि यसमा तपाईँ किन टाउको दुखाउनुहुन्छ सुतेर mm -hmm. तपाईँ अरू पनि कुरा गर्नु कुनै माधुरी दीक्षितको छलफुल गर्नुहोस् तपाईँ रमाइलो गर्नुहोस् हाँस्नुहोस् न मुसुक mm -hmm. तपाईँलाई देश किन चाहियो तपाईँलाई त ता लोकतन्त्र भए भइहाल्यो तपाईँ नेपालीको अभ्यास यो देखियो तपाईँलाई खालि लोकतन्त्र चाहिन्छ सिद्धि बास लोकतन्त्र छ ओढ्नुहोस् ओछ्याउनुहोस् तपाईँलाई अरू कुरा किन चाहियो अब ऊ त्यत्रो यिनीहरूले हङ्गामा गरेर मेयर लिएर आएन यहाँ अब पार्क बनाउँछु भन्छन् जहाँ यस्तो मान्छेले तपाईँ भोट हाल्दै हिँड्नुहुन्छ अनि तपाईँलाई किन अरू कुरा चाहियो पार्क अन्त अन किन चाहियो तपाईँ अरू कुराहरू त्यो त त्यो त तपाईँले दिएको तपाईँलाई हात काटेर दिनुभयो नि त कस्तो ल्यागतको मान्छे मेयर हुनुपर्छ भन्ने पनि तपाईँ हिसाब किताब गर्न सक्नुहुन्न भन्ने अनि तपाईँले योभन्दा अर्को नियति के बेहोर्नुपर्छ तपाईँले होइन बारको आवश्यकता छ बार त त्यो म्यान्डेट अहिले के के आवश्यकतामा चोड लगाउने भन्ने कुरा हो भने पार्कको आवश्यकता छ मैले माने जे पार्क छ यहाँ त्यसको अवस्था पनि जानुभएको छ कहिले भिरकुटी मण्डप जानुभएको छ कहिले कहिले त्यो भिजिट गर्नुभएको छ तपाईँले भिर्कुटी भिर्कुटी मण्डप त्यही समय त्योभन्दा फोहोर काठमाडौँमा कुनै अर्को ठाउँ छ त्योभन्दा बिग्रेको सडक काठमाडौँमा कुनै अर्को ठाउँ छ त्यसलाई पुननिर्माण गर्नु बरु बहादुर त्यो गरिदिनु नि बरु काठमाडौँका सडकहरूको जुन तपाईँ अवस्था देखिरहनु भएको छ त्यसलाई तपाईँले पुननिर्माण गरिदिनु नि बरु त्यसमा बरु तपाईँ यी पार्क यी जति पनि छन् यहाँको तपाईँ एउटा बस पार्क छैन चाहिँ यहाँ काठमाडौँ बस पार्क कहाँ छ ल भन्नु थियो अहिले पहिला बस पार्क जुन यहाँ थियो यहाँ एउटा घर बनाउन लागेको छन् अनि बस पार्क मासी मासिकन घर किन बनाउनु पर्ने अनि त्यहाँ त्यहाँको बस पार चाहिँ टुनखेलमा लगेँ त्यो टुनखेलमा लगेको बस पार्क कहाँ छ तपाईँलाई थाहा छ अहिले म त थाहा पाउँदिनँ थाहा छ तपाईँलाई कहाँ छ बस पार्क बस पारै छैन अनि अनि के को पार्क के हो पार्क भने अलिकति मूर्ख मान्छे मूर्ख छन् होला मैले माने यति मूर्ख पनि छन् होला भनेर तपाईँ अनुमान गर्नुहुन्छ त्यति मूर्ख मुर्खन काठमाडौँको मान्छे डेढ करोड छुट्टी सक डक्टर साह जतिसुकै करोड छुट्याउन त्यो उनीहरूको कुरा भयो तर मेरो भनाइ हामीलाई चाहिँ पार्क चाहिएको छ चा, कि बस बस पार्क चाहिएको छ चा, हामीलाई हामीलाई अहिले चाहिँ सालिक चाहिएको छ चा, कि भएका शालिगहरूको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ अहिले के चाहिँ आवश्यकता छ अहिले जे जति शालिकहरू छन् ती शालिकको अवस्था कस्तो देख्दा त चाहिनेले त्यस कारणले कुनै पार्क बनाउन् कुनै शालिग बनाउन् त्यसो मलाई केही पनि भन्नु छैन तर अहिलेको प्राथमिकता कहाँ हो भन्दा फोहोर व्यवस्थापन अहिलेको प्राथमिकता कहाँ हो भन्दा पानी व्यवस्थापन पचास दिन भएछ मेयर भएको फोहोर व्यवस्थापन र सडकको व्यापारमै समयहरूमा लियो भन्ने कुरा होइन त्यति मात्रै होइन कोही उनीहरूले यो उनीहरूको ल्याकतकै कुरा होइन कि बाबु यो जुन नेतृत्व अहिले त्यहाँ छ नि त्यो नेतृत्वको ल्याकत नै पर्दैन डाँडा त फोहोर राख्न दिने भनिसक्यो कसरी दिन्छन् त बन्चार डाँडा भनेको तपाईँको डस्टबिन हो तपाईँ यहाँ फोहोर गर्ने त्यहाँ लगेर फाल्ने कहाँ लानु त्यो त तपाईँले सोच्नु पऱ्यो नि त मलाई जिम्मेवारी दिनुहोस् न कहाँ लाने म व्यवस्थापन गरिदिनु मलाई दिनुहोस् न तपाईँ गर्न सक्ने कुरा त छ तपाईँ किन गर्न सक्ने दुनियाँले गर्न तपाईँ गर्न सक्नुहुन्न दुनियाँले गर्न सक्नु तपाईँ गर्न सक्नुहुन्न तर त्यस दिन तपाईँले यो गर्न नसक्ने कागजमा सही छाफ गरिदिनु भयो जुन दिन तपाईँले अहिलेको नगरपालिकाको नेतृत्व छन्नु गर्नु भोग्नुहोस् अब तपाईँको भोग्ने पालो छ अब मनफरि खेलबाड गर्ने हो अब भोग्नुहोस् एक वर्ष हेर्ने भन्दा भन्दै पचास दिनकै समस्या अनि त्यो त एक वर्ष त हेर्नै पर्छ किनभने जनताले दिएको सार्वभौम सत्ता सम्पन्न जनताले मतदान गरेका जनप्रतिनिधिहरू हुन् नि उनीहरूलाई निषेध गर्ने अधिकार हामीसँग छैन नि जबरजस्ती म काठमाडौँको मेयर भएँ भन्दैमा मेयर भइहाल्छु र त्यो त बहुल ल मेयर त बाल नै हुन् तर भोग्नुपर्छ यिनीहरूले जैसा कर्म गरेका वैसा फल दिएका भगवान् खान्छन् खुँदो अब यिनीहरूले तर नेता डराएको छन् देउबालाई आक्रमण गर्ने ती भाइहरूलाई फेरि पनि पक्रेछन् छन् टेलिभिजनकै सेटबाटै पक्रिन थाल्छ होइन त्यो त तपाईँलाई गोली हान्छु भन्यो भने त अब मलाई पनि पक्र नि ठिक भन्नुपर्छ उहाँहरूले जुन एउटा क्रोध व्यक्त गरे जुन आक्रोश व्यक्त गरे नाराबाजी गरे त्यहाँ मात्रै गर्ने हो नि त प्रधानमन्त्रीको छातीमा गोली नै ठोक्छु भन्यो भने त तपाईँ राज्यले त सेन्सिटिभ रा त भइहाल्छ त हजुर पनि बोल्नुहुन्छ त्यसै गरी अथवा बोले पनि त शेरबहादुरलाई अहिले गोली ठोक्छु भन्यो भने म पक्राउ पर्दिनँ भने तपाईँले मलाई गोली ठोक्छु भन्नु भने तपाईँ पक्राउ पर्नु न यी नै भन्नु न मलाई तँलाई गोली ठोकिदिन्छु भन्नुहोस् उति तपाईँलाई बाहिर पक्रिहाल्छ नि त्यो त स्वत छ तर मेरो भनाइ के भने जुन किसिमको एउटा एउटा असन्तुष्टि उनीहरूले त्यहाँ व्यक्त गरेका छन् जुन क्रोध उनीहरूको मनमा छ त्यसलाई व्यक्त गर्ने हकमा हामीले चाहिँ प्रजातान्त्रिक अधिकारको रूपमा बुझ्नुपर्छ तर प्रजातान्त्रिक अधिकार प्रयोग गर्ने नाममा प्रधानमन्त्रीलाई छातीमा गोली ठोक्छु भन्दै हिँड्नु चाहिँ मैले लेख्दा उपयुक्त हुँदैन त्यो गल्ती कसैले पनि गर्नु हुँदैन त्यसो भए ढाक्छ जनदना फेरि अर्थमन्त्री हुनसक्छ यहाँ वर्षापुलले के भन्नु भने उहाँको रुचियाँ भर पर्ने कुरा हो भन्ने कुरा आयो फेरि अर्थमन्त्री हुने कुरामा यो के इतिहासमा के देखिन्छ यस्तो कुराहरू फेरि गर्न सकिन्छ होइन को मन्त्री को प्रधानमन्त्री भन्ने कुरा एकदमै गौण हो नेपालमा जो पनि प्रधानमन्त्री हुन्छ जो पनि मन्त्री हुन्छ त्यो एकदम गौण कुरा हो यो चाहिँ किन उनले राजीनामा दियो न दिनु पऱ्यो र किन उनको पुनर्नियुक्ति भन्ने यो प्रश्न हो यस mm. यसको चाहिँ सत्यापनमा मेरो चासो छ चा, को मन्त्री हुन्छ को प्रधानमन्त्री हुन्छ त्यसमा मलाई कुनै पनि चासो छैन चा कोही मन्त्री भए मलाई के हुन्छ र जनार्दन मन्त्री भए पो अहिले अहिले कोही मन्त्री नै छैन के फरक पर्यो देश डुब्न आँटो इकोनोमिकल्ली टाँट पल्टिसक्यो हरेक नेपाली ऋणको बोझले चाहिँ मुन्टो चाहिँ घोसे भइसक्यो त उनीहरूलाई त्यसले छुँदैन अनि को मन्त्री भए मलाई के हुन्छ को मन्त्री नभए मलाई के फरक पर्छ त्यो मेरो विषय होइन खालि मलाई के चाहियो भनेदेखि किन जनार्दनलाई राजीनामा दिने ठाउँमा पुर्याइयो त्यसको आधिकारिकता पुष्टि गर्ने सामग्रीहरू उपलब्ध छन् कि छैनन् छैनन् भने यो प्रश्न जसले उठाएको मैले देख्दाखेरि तिनीहरूले चाहिँ त्यो ठाउँबाट सन्यास लिनुपर्छ मेरो भनाइ चाहिँ यो छ अन्तिममा चुनाव भन्ने कुरा छ छ के अन्तिम त्यो प्रचण्डले जे चाहे त्यो अर्को के कुरा गर्छ त प्रचण्डको हातमा सम्पूर्ण कुरा छ उनले यसो गर्यो भने त्यहाँ जनार्दन देखा पर्छ उसो गर्यो भनेदेखि वर्षमान पुन देखा पर्छ अर्को थिच्यो भनेदेखि त्यहाँ शेरबहादुर देखा पर्छ जुन चाहिँ अवैध कुरा हो किनभने वैद्य भनेको नेपाली जनताको मतादेश भनेको स्थायित्वको पक्षमा हो वामपन्थीहरूको पक्षमा हो द्वितीय सरकारको पक्षमा हो त्यसलाई त उहाँहरूले विचलन गरेर प्र, प्र प्रमुख प्रतिपक्षमा बस्नु भनेको शेरबहादुर प्रधानमन्त्री छन् अनि वामपन्थीसँग एकता गरेर जानुपर्छ भनेर म्यान्डेट पाएको प्रचण्ड शेरबहादुरसँग गठबन्धन गरेर हिँडिराखेका हुन्छन् जहाँ यस किसिमका चाहिँ गैर जिम्मेवार र अवैध राजनीतिक अभ्यासहरू चलिराखेका हुन्छन् अब त्यसलाई पनि हामीले लोकतन्त्र भन्दै हिँड्यौँ भने त मान्छेले हामी माथि पनि ठट्टा गर्छन् नि यो पूर्णत एउटा जनादेश विपरीत अवैध हिसाबबाट चाहिँ त्यसै कारण मैले भने प्रतिगामी केपी ओली होइन यो प्रवृत्ति चाहिँ प्रतिगामी हो मैले भन्नुको कारण यो हो अहिलेसम्म परिवर्तन छैन त्यो कुरामा अब अहिले हेर्नुहोस् न क्रमशः ल अहिले त भनिसके त गगन थापाहरूले नै भन्न थाले हामीहरूले जो प्रश्न केपी केपिओलीहरू माथि उठायौँ त्यसकै केही उनीहरू त हाउस आवसा, आवसा, गगन थापाको बोली सुन्नुहुन्छ तपाईँ अहिले किन एक शब्द बोल्न सक्दैन त गगन थापा अब ल ती ती चितवनमा गएर कुनै हालतमा हामीले वामपन्थीको पक्षमा भोट हाल्नु पर्ने छैन हालिने छैन त्यही चितवनका जनताले प्रचण्डको छोरीलाई भोट हाल्नु पर्यो कि परेन मजाले पर कति कति चाहिँ तपाईँको के भन्ने यिनीहरूलाई यिनीहरूको लागि मसँग कुनै पनि शब्द छैन एउटा राजनीतिक सत्ताको लागि एउटा पदको लागि एउटा यस्तो देशको मन्त्री प्रधानमन्त्रीको लागि यति गति छोड्नु भने ला? लाज मर्दो कुरा होइन तर गरे उनीहरूले उनीहरूलाई लाजै हुँदैन एक लज्जा त्याज्यम सर्वत्र विजयी भवे त यिनीहरू त डाङ्गा बाबा हुन् उयो केपिओलीले भने जस्तो गोरुले कट्टु लगाएको छैन भने मलाई कुनै फरक पर्दैन भन्छन् नि गोरुले त कट्टु लाउँदैन नि यिनीहरू त्यस्तै भइसक्यो लाजै हुँदैन उनीहरूलाई प्रकाशमा पनि यसो भन्न थाले अडचालिसमा कृष्ण प्रसाद भट्टालाई हराउँदा देश यो दुरावस्थामा पुग्यो भन्न थाले प्रकाश फान्सिङ के भन्न सकिन्छ उहाँको अनि अहिले शेखरलाई हराउँदा नि त बुद्ध रहे कुरा कृष्ण प्रसाद भट्टराईलाई हराउँदाखेरि चाहिँ दुरा अवस्था हुने अनि शेखरलाई हराउँदाखेरि काङ्ग्रेस दुरावस्थामा भएको कुरा चाहिँ प्रकाशमान अब आफै हार्छन् अनि थाहा पाउँछन् mm -hmm. यो सब प्रकाशमानहरूले गर्दा भएको हो नि त किनभने हाई टाइम थियो शेरबहादुरलाई रिटायर गराउनको लागि mm -hmm. अब प्रकाशमानहरूकै कारणले यो शेरबहादुरको बोझ नेपाल राष्ट्रले खप्नु परेको न हो थाहा पाउँछन् भविष्यमा उनीहरूले कस्तो किसिमको नियति बिहोर्नुपर्छ त्यही भएर सागर ढकाल गाडी चढेर धुरा परिवर्तन अब उनीहरूको त विचार अब उनी यिनीहरू त मैले देख्दाखेरि यिनीहरूले उल्टो बाटो थालिसकेका छन् किनभने खेम भण्डारी भन्छन् रवि लामिछाने जहाँ उड्छन् त्यहीँ उठ्छ म ती यो उम्मेदवारी दिन्छु अब रवि लामिछाने भन्छन् जहाँ प्रचण्ड उड्छन् त्यहाँ म उड्छु के ढकालहरू तपाईँले भन्नु सागर ढकाल भन्छन् शेरबहादुरको विरुद्धमा डडेलधुरामा उड्छु जबकि त्यहाँ कर्ण मल्ल दस वर्षदेखि शेरबहादुरको विरुद्धमा प्रतिरो प्रतिरो प्रतिरोध गरेका गरेछन् यिनीहरू एक आपस्थामा टोकाटो गरेर दलहरूकै बाटो खोल्ने तिर छन् भन्ने कुरा त प्रष्टै छ नि उल्टो अनि यहीँ मैले भनिहालेँ नि अब खेम भण्डारी रवि लामिछानेको विरुद्ध रवि लामिछाने प्रचण्डको विरुद्ध अब, अब खेम ढकाल के ढकाल अरे सागर ढकाल कर्ण मल्लको विरुद्ध अनि इजिकल टु के हुन्छ त इजिकल टु शेरबहादुर शेरबहादुरको ठाउँमा प्रचण्ड प्रचण्डको ठाउँमा कथा फेरि दोहोरिन्छ कथा नदोर्याउने हो भनेदेखि एउटा सर्वसम्मत एउटा साँच्चै अहिलेको असन्तुष्टिलाई बहन गर्न सक्ने खालको वैकल्पिक नेतृत्व त्यसै <laughs> कारण मैले भनेको छु नि अहिले अलिकति छिटो हुन्छ अझै हामीले चाहिँ जागरण र सचेतनताको लागि काम गर्नु मलाई भन्छन् अब म हिजो कार्यक्रम एउटा म गएको थिएँ तुरुन्तै उम्मेदवारी दिनु पऱ्यो उठिहाल्नु पऱ्यो हामीलाई भोट हाल्ने ठाउँ भएन तपाईँले उठिदिनु पर्यो अब एउटा म लिन्टिङ लिन्टिङ त्यो हाउसमा पुगेर भीमरावल त पाँच वर्षदेखि लडिरहेछन् नि त के भयो त अनि त्यो हाउसबाट ल म पुगेँ हिम्राहरूको ठाउँमा म पुगेँ ल अब त्यही कथा कतादुरी नै त हो अब अर्जुन प्रसाद गर्न प्रसादको मन्त्रमा पुगेँ म त्यहाँ मेरो कुरो नसुने म आत्मदवा गर्छु भन्न थालिसकेँ अर्जुन प्रसाद जस्ता मान्छे हजुरलाई त्यस्तै खोजेका हुन् कि भन्ने कुरा हो अब म त्यो यो अनसनको कुरा आत्मदको कुरा कसैलाई निषेध गर्ने कुरा होइन अराजनीतिक कुरा यस्तोमा म विश्वास गर्दिनँ म चाहिँ राजनीति भन्ने कुरा राजनीति नै हो राजनीतिज्ञहरूले नै राजनीति गर्ने कुरा हो हामी राजनीतिमा आउने हो भने पनि हामीले हाम्रो रूपमा नआइकन राजनीतिक रूपमा नै आउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो त्यो नभएको हुनाले नै रविन्द्र मिश्रहरू पछि फर्किनु परेको हो भन्ने मेरो भनेर रविन्द्र मिश्रको प्रकरणबाट नसिक्ने हो भने कथा दोहोरिन्छ है साथी हो हतार नगरौँ जस्तो तपाईँ यहीँ सुन्नुभयो नि अस्ति हाम्रो स्वागत नेपाल रमेशहरूको कसको तपाईँ सुन्नुभयो नि ती तपाईँले काटा अनि अब गर्नुहुन्छ कसो अब त्यस्तो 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 कुराको लागि हामीले चाहिँ वैकल्पिक राजनीतिक दलहरू बनाएर हुनु पर्थ्यो त अलरेडी छँदैछ नि कुटाकुट त पहिल्यै छँदैछ नि नै फेरि अर्को कुटाकुट गर्नको लागि हामीले त्यहाँ जाने अब रवि र खेम कुटाकुट गर्ने अनि अनि त्यस त्यस कारणले अहिले मेरो एउटा दृढ विश्वासले यहाँ फेरि काम के गरेको छ भने यो जो प्रयासहरू साथीहरू गर्दै हुनुहुन्छ यो अहिले छिटो भइसक्यो अझै मिहिनेत गर्नुपर्छ हामीले अहिलेको नेतृत्व नै समस्याको जड हो त्यो कुरा सत्य हो र यो नेतृत्वलाई प्रतिस्थापन गर्ने प्रश्न नै नेपाली राजनीतिको मूलभूत प्रश्न हो त्यो कुरा म मान्छु तर चाहँदैमा केही कुरा त हुँदैन मलाई प्रधानमन्त्री हुन पनि भन्छ भइहाल्छु त एउटा विश्वविद्यालयको लुते भिसी त म हुन सकिनँ भनेदेखि नेपालको प्रधानमन्त्री अहिले भइहाल्छु त म तर समय आयो भनेदेखि विक्रम रणसिंहे पन्ध्र दिनमा त अमेरिका श्रीलङ्का जस्तो मुलुकमा पन्ध्र दिन अगाडि प्रधानमन्त्री भए पन्ध्र दिन, दिन पछाडि राष्ट्रपति भए उस्तै पऱ्यो भने उनी स्थायी राष्ट्रपति पनि हुने हुन सक्दो रहेछन् जब त्यो हुनसक्छ भने म किन हुन सक्दिनँ तर समयभन्दा अगाडि आफूले सोचे जस्तो कुनै पनि कुरा राजनीतिमा हुँदैन त्यसको लागि परिपक्व समय आउनुपर्छ र जनताले सोचेको र चाहेको कुरा मात्रै हुन्छ मैले सोचेर चाहेको कुरा नहुन पनि सक्छ त्यसको लागि मैले अझ जनतासँग मैले एकाकार हुनुपर्छ जनतासँग काम गर्नुपर्छ जनताले नै हाई हाई गरिसकेपछि अब बालेन शाह नै भनौँ न यिनीहरूले चाहेर बालेन शाह भएका हुन् त जनताले चाह्यो यिनको केही पनि लागेर यिनीहरूले त बालेन शाह भनेको प्रतिगामी हो बालेन शाह भनेको मधिसे हो भनेर के मात्रै भनेनन् यिनीहरूले अनि यिनको दाल गयो त हो यो तरिकाले लावण्य देशको नवराजलाई जसरी स्वस्थानी व्रतकथाको हात्तीले लावण्य देशको नरेश बनाइदियो त्यसरी नै जनताले कसैलाई नरेश बनाइदियो भने हामी हामीले रोक्दा रोकिँदैन तर चाहँदैमा तुरुन्तै सांसद भइहाल्ने मन्त्री प्रधानमन्त्री भइहाल्ने कुरा हुँदैन किनभने सोचे जस्तो जिन्दगी हुँदैन हस् थ्याङ्क यू डाक्टर